ओके okay, सम्पूर्ण साथीहरूमा चाहिँ नमस्कार साथीहरू आजको यो भिडियोमा चाहिँ हामीले चाहिँ हिजो चाहिँ भाद्र तिस गते चाहिँ नेपाली सेनाको चाहिँ सैन्य पदको चाहिँ लिखित परीक्षामा आएका चाहिँ प्रश्न र प्रश्नको चाहिँ उत्तर चाहिँ आज हामी चाहिँ हल गर्नेछौँ साथीहरू तपाईँले चाहिँ कतिवटा चाहिँ प्रश्न मिलाउनु भयो जसबाट चाहिँ तपाईँले चाहिँ भिडियो हेरेर चाहिँ अन्दाज लगाउन सक्नुहुनेछ साथीहरू तपाईँको चाहिँ यहीँबाट चाहिँ लिखित परीक्षामा चाहिँ कति मास्क आउनेछ भनेर थाहा हुनसक्छ साथीहरू गाइस भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरूलाई पनि सेयर गरिदिनु होला च्यानलमा नयाँ साथीहरू हुन्छ भने तल सब्सक्राइब बटनमा गएर सब्सक्राइब गरिबनलाई चाहिँ अल नोट्समा क्लिक you हामीसँग जोडिनुला भन्दै आजको भिडियो सुरु गर्छु साथीहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ लोकसेवा आयोग नेपाली सेना सैन्य ने पदको खुला प्रतियोगितात्मक लिखित परीक्षा दुई हजार असी पाँच महिना तिस गते भदौ तिस गतेको थियो र समय दुई घन्टा तिस मिनट थियो तपाईँलाई थाहा छ त्यसमा पुगेको चाहिँ सकेको थियो भने चाहिँ अब विषय चाहिँ भन्नु परेन नेपाली अङ्ग्रेजी गणित चाहिँ सामान्य ज्ञान थियो अब चाहिँ जति पनि साथीहरूले चाहिँ इम्पोर्टेन्ट कुरा यहाँ चाहिँ के छ भने चाहिँ उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूपले उल्लेख गर्नुपर्नेछ उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ त्यस्तो अब चाहिँ यहाँ चाहिँ वस्तुगत तर्फ रहेको छ यहाँ चाहिँ वस्तुगत बह रहेको छ र प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ एक देख्न सक्नुहुन्छ प्रश्न नम्बर एकमा रहेको थियो मध्य प्रदेशमा कतिवटा जिल्ला रहेका छन् भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी बी आठवटा जिल्ला रहेका छन् अप्सन बी तपाईँले चुज गर्नुभएको छ भने तपाईँको चाहिँ सही एन्सर रहेको छ त्यस्तै तपाईँको चाहिँ दुई नम्बरमा दिएको छ देख्न सक्नुहुन्छ प्रश्न नम्बर दुई नम्बरमा सार्कका निम्न सदस्य राष्ट्रहरूमध्ये सबैभन्दा पछि सदस्य भएको राष्ट्र कुन हो भनेको छ यहाँनिर चाहिँ अप्सन दिएको थियो पाकिस्तान बङ्गलादेश मालदिप अफगानिस्तान भनेको थियो जति पनि साथीहरूले चाहिँ यसको सही उत्तर चाहिँ अप्सन डी हुन्छ अफगानिस्तान चाहिँ सार्क राष्ट्रको चाहिँ सबैभन्दा चाहिँ पछाडि चाहिँ सदस्य भएको को राष्ट्र हो अफगानिस्तान तपाईँले चाहिँ चुज गर्नुभएको छ भने तपाईँको चाहिँ राइट एन्सर भएको छ mm -hmm. त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर तिन नम्बरमा रहेको छ प्रश्न नम्बर तिनमा भुटानको राजधानी सहर कुन हो भनेको छ र यसको चाहिँ सही चा, उत्तर साथीहरू अप्सन बी हुन्छ किनभने चाहिँ चा, थिम्पू चाहिँ भुटानको राजधानी रहेको छ त्यस्तै प्रश्न नम्बर चार नम्बरमा दिएको थियो यहाँ चाहिँ देख्न सक्नुहुन्छ दिएका मध्ये नेपाली सेनाको तल्लो पद कुन हो भनेको छ यहाँ चाहिँ दिएको छ जस्तो यहाँनिर सेनानी त्यस्तै बिमा सहसेनानी सीमा उपसेनानी डीमा सहायक सेनानी भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी जति जति पनि साथीहरूले चाहिँ सहायक सेनानी तपाईँ चाहिँ चुज गर्नुभएको छ भने चाहिँ तपाईँको चाहिँ राइट एन्सर भएको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर पाँच नम्बरमा आएको थियो मध्ये नेपाली सेनाको कुन पद अधिकृत स्तरको पद हो भनेको छ यहाँ चाहिँ अप्सन दिएको छ एमा सेनानी बीमा जमदार सीमा अमलदार डीमा प्युड रहेको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए सेनानी चाहिँ यतिका मध्ये चाहिँ अधिकृत स्तरको चाहिँ पद रहेको थियो जति पनि साथीहरूले चाहिँ अप्सन ए सेनानी चाहिँ तपाईँ चुज गर्नु भएको छ भने तपाईँको राइट एन्सर भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा प्रश्न नम्बर छ नम्बरमा दिएको छ सूर्य अङ्कित दर्जा चिन्ह नेपाली सेनाको कु। कुन पदको दर्जाने चिन्ह हो भनेको छ र अप्सन एमा सुबेदार बिमा हुद्दा सीमा अमलदार डीमा जमदार दिएको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी हुन आउँछ जमदार चाहिँ यो चाहिँ सूर्य अङ्कित दर्जाने चिन्ह भएको चाहिँ नेपाली सेनाको चाहिँ दर्जा चाहिँ जमदार रहेको थियो अप्सन डी रहेको थियो साथीहरू त्यस्तै अर्को रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न नम्बर सात नम्बरमा रहेको छ नेपाली सेनामा क्रस खुकरीमाथि अद्रचन्द्र भन्नु एको दर्जा चिन्ह कुन पदको भनेको छ अप्सन दिएको छ जमदार सहायक सेनानी सेनानी उपसेनानी भनेको थियो यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी हुन्थ्यो किनभने चाहिँ उपसेनानीको चाहिँ नेपाली सेनामा चाहिँ करस खुकुरी हुन्छ र एउटा चाहिँ अर्धचन्द्र भएको दर्जनी चिन्ह हुन्छ यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ चा, तपाईँको चाहिँ प्रश्न नम्बर आठमा रहेको थियो नेपालको संविधान बमबोजी नेपाली सेनाको प्रमाधिपति डड हुनेछ भनेको छ अप्सन एमा रहेको छ प्रधानमन्त्री बिमा प्रधान सेनापति सीमा राष्ट्रपति डिमा रक्षा मन्त्री भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी हुन्छ किनभने चाहिँ हामीले चाहिँ धेरै बारम्बार पनि यो चाहिँ हामीले चाहिँ मोडेल क्वेसन बनाउँदा फेरि चाहिँ धेरै पटक चाहिँ हामीले चाहिँ भनिसकेका छौँ हामीले चाहिँ मोडेल क्वेसनबाटै चाहिँ धेरै प्रश्नहरू आएको छ साथीहरू लगभग नाइन्टी फाइभ पर्सेन्ट हामीले चाहिँ मोडेल क्वेसनबाटै बनाएका चाहिँ प्रश्नहरूबाट चाहिँ आएका छन् यहाँ देख्न सक्नुहुनेछ प्रश्न नम्बर नौमा रहेको छ राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिको पदमुक्ति गर्ने व्यवस्था छ भनेको छ र यहाँ चाहिँ अप्सन देख्न सक्नुहुन्छ अप्सन एमा प्रतिनिधि सभा बीमा राष्ट्रिय सभा सीमा मन्त्री परिषद डीमा चाहिँ प्रधानमन्त्री भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी मन्त्री परिषदको चाहिँ सिफारिसमा चाहिँ प्रधान सेनापतिको चाहिँ पदमुक्ति गर्ने व्यवस्था रहेको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ दस नम्बरमा रहेको छ सैनिक एन दुई अनुसार सो एन क्षेत्राधिकारभित्र तलका मध्ये कुन व्यक्ति पर्दैन भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी हुन्छ किनभने चाहिँ यो चाहिँ नेपाली सेनाबाट चाहिँ निर्मित व्यक्तिहरू चाहिँ यहाँनिर चाहिँ के हुँदैन त दुई हजार त्रिसठी अनुसार क्षेत्र अधिकारभित्र चाहिँ पर्दैन यो चाहिँ नेपाली सेनाबाट सेवा निर्मित व्यक्तिहरू रहेको थियो त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ एघार नम्बरमा रहेको छ प्रश्न नम्बर एघारमा सैनिक एन दुई हजार त्रिसठी बम्बजिङ देहाएको कुन अवस्था नेपाली सेनामा नियुक्त हुन अज्ञ हुने व्यवस्था अन्तर्गत पर्दैन भनेको छ सही उत्तर साथीहरू अप्सन ए हुन्छ किनभने चाहिँ तपाईँको चाहिँ गैर नेपाली नागरिक चाहिँ तपाईँको चाहिँ के हुन्छ त नेपाली सेनामा चाहिँ नियुक्त हुन चाहिँ अज्ञ हुने व्यवस्था अन्तर्गत पर्छ दुई हजार चाहिँ व्यवस्था अनुसार चाहिँ सैनिक ऐनको र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ बाह्र नम्बरमा रहेको थियो प्रश्न नम्बर बाह्रमा सैनिक सेवा निभावली दुई हजार उनन्सत्तरी बमोजिङ प्रधान सेनापतिको अध्ययन विधा बाहेक अन्य विधा कसले स्वीकृत गर्ने व्यवस्था छ भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी हुन्छ रक्षा मन्त्री हुन्छ यो चाहिँ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर तेह्रमा रहेको थियो प्रश्न नम्बर तेह्रमा नेपाली सेनाको सिपाही कति वर्ष उमेर पुगेपछि सेवाबाट अवकाश हुने व्यवस्था छ भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए छयालिस वर्ष हुन्छ त्यस्तै प्रश्न नम्बर चाहिँ चौध नम्बरमा देख्न सक्नुहुन्छ सी ह्याज डो डट अन रुपि क्विन भनेको छ यसको चाहिँ सही उत्तर चाहिँ अप्सन ए हुन्छ साथीहरू तपाईँको चाहिँ ए को ए हुन्छ यहाँ चाहिँ सी हेज अ अन रुपिस क्विन हुन्छ त्यस्तै पन्ध्र नम्बरमा देख्न सक्नुहुन्छ सिडी डडट मा इन नेपाली भनेको छ यसको पनि सही उत्तर साथीहरू अप्सन ए अन हुन्छ यसको चाहिँ अन गर्ने साथीहरूको राइट भएको छ त्यस्तै प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ सोह्र नम्बरमा दिएको थियो देख्न सक्नुहुन्छ डट डट हार्ट पम्प्स द ब्लुट इन योर बोडी भनेको छ तपाईँको चाहिँ यहाँ चाहिँ के हुन्छ त यो चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी द हुन्छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर सत्र नम्बरमा रहेको थियो सत्र नम्बरमा द क्याट सेट डट डट द पिलु भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी अन हुन्छ त्यस्तै अब चाहिँ प्रश्न नम्बर अठारमा दिएको थियो देख्न सक्नुहुन्छ माई फ्रेन्ड गोज टु अफिस डट डट वाइ भनेको छ अब चाहिँ उसको साथी बस केमा जान्छ त बस दा गएको हुन्छ त्यसैले चाहिँ अप्सन ए वाइ हुन्छ त्यस्तै प्रश्न नम्बर चाहिँ उन्नर्समा दिएको थियो देख्न सक्नुहुन्छ सी लिभ डट डट काठमाडौँ भनेको छ सी लिभ इन यहाँनिर चाहिँ अप्सन सी हुन्छ इन चाहिँ लाग्छ यो तपाईँको चाहिँ सी लिभ इन काठमाडौँ हुन्छ त्यस्तै प्रश्न नम्बर बिसमा रहेको छ पिलर फर्म अफ म्यान इज डट डट भनेको छ यसको चाहिँ सही उत्तर साइड अप्सन बी मिन हुन्छ त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ एक्काइस नम्बरमा सोधेको थियो तपाईँको चाहिँ प्रश्न नम्बर एक्काइसमा रहेको छ वाट इज द पिलियर अफ चिल्ड भनेको छ अब चाहिँ तपाईँहरूले चाहिँ पिलियरलाई चिल्डलाई चाहिँ बच्चालाई चाहिँ पिलरमा चाहिँ बनाउँदाखेरि यसको चाहिँ सही उत्तर के हुन्छ त यसको चाहिँ सही उत्तर चाहिँ अप्सन डी चिल्ड्रेन हुन आउँछ साथीहरू तपाईँको चाहिँ त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर बाइसमा दिएको थियो यहाँ चाहिँ देख्न सक्नुहुन्छ छ हि रिसिभ अन हुनर अ चिप गेस्ट इज अन इक्जाम्पल अफ भनेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए सिम्पल टेन्स जति पनि साथीहरूले चाहिँ तपाईँले चाहिँ यसलाई चुज गर्नुभएको थियो भने यो तपाईँको चाहिँ राइट भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर नम्ब्याइस नम्बरमा दिएको थियो आई मिट हिम लेटर च्यान्स दिस टेन्टेन्स इन्टु सिम्पल फ्युचर टेन्स अब चाहिँ तपाईँले चाहिँ यो चाहिँ आई मिट हिम लेटरलाई चाहिँ तपाईँले चाहिँ सिम्पल फ्युचर टेन्सलाई चाहिँ यो चाहिँ सही उत्तर साथीहरू अप्सन बी आई विल मिट हिम लेटर रहेको थियो साथीहरू यो चाहिँ अप्सन बी जति पनि साथीहरूले चाहिँ अप्सन बीलाई चाहिँ तपाईँले चाहिँ चुज गर्नुभएको थियो भने तपाईँको चाहिँ राइट भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चौबिसमा आएको थियो रु दुई सय अडचालिसलाई चारजनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपियाँ पर्छ भनेको छ अब चाहिँ तपाईँले चाहिँ दुई सय अडचालिस भागका चार गर्दाखेरि तपाईँ चाहिँ कति हुन आउँछ त यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी बैसठी हुन आउँछ साथीहरू तपाईँ चाहिँ दुई सय अडचालिस भाग चार गर्नुहोस् त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ प्रश्न नम्बर चाहिँ पच्चिस नम्बरमा रहेको छ प्रश्न नम्बर पच्चिसमा एघारलाई एघारले गुणन गर्दा गुणनफल कति हुन्छ भनेको छ अब एघार इन्टु एघार गर्दाखेरि कति हुन्छ त एक सय एक्काइस हुन्छ यसको चाहिँ सही उत्तर चाहिँ अप्सन सी एक सय एक्काइस हुन्छ साथीहरू त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ छब्बिस नम्बरमा दिएको छ दुई सयको पचहत्तर प्रतिशत तलका मध्ये कुन हो भनेको छ अब चाहिँ तपाईँले चाहिँ दुई सयको पचहत्तर प्रतिशतले चाहिँ कति हुन आउँछ भन्दाखेरि तपाईँ चाहिँ दुई सय इन्टु पचहत्तर भाग सहयोग गर्नुभयो भने त तपाईँको चाहिँ सिधै एन्सर कति आउँछ त तपाईँको चाहिँ अप्सन डी अप्सन डी एक सय पचास हुन आउँछ साथीहरू यसको चाहिँ सही उत्तर चाहिँ एक सय पचास रहेको थियो त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ सत्ताइस नम्बर प्रश्नमा रहेको छ यदि एक्स प्लस थ्री बराबर चौवालिस भागा चार भए एक्सको मान कति हुन्छ भनेको छ अब चाहिँ तपाईँले चाहिँ चार भागा चालिस गर्दाखेरि एघार हुन्छ अब एघार माइनस तिन गर्दाखेरि चाहिँ जति पनि साथीहरूले चाहिँ अप्सन बीआरलाई चुज गर्नुभएको छ भने तपाईँको चाहिँ एन्सर राइट भएको छ साथीहरू त्यस्तै तपाईँको चाहिँ तपाईँको अट्ठाइस नम्बर प्रश्नमा रहेको छ स्यामले प्रति दर्जन रु साठीका दरले चार दर्जन केरा किनेछ उसले बजारमा लगेर प्रति दर्जन चाहिँ यहाँ चाहिँ रु पचास भनेको छ कहाँ दरले बेच्दा उसलाई कति नोक्सान नोक्सान हुन्छ भनेको छ अब चाहिँ चाहिँ के गर्ने त अब चाहिँ साठी एन्टु चार हान्दाखेरि चाहिँ कति हुन आउँछ त साठी चार गर्दाखेरि चाहिँ दुई सय चालिस हुन आउँछ त्यस्तै अब चाहिँ तपाईँको चाहिँ पचास एन्टु चार गर्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त दुई सय हुन्छ अब चाहिँ दुई दुई सय चालिस माइनस दुई सय गर्दाखेरि तपाईँको चाहिँ कति हुन आउँछ त यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी रु चालिस हुन आउँछ साथीहरू यो चाहिँ बी जति पनि साथीहरूले चाहिँ चालिस गर्नुभएको छ तपाईँको चाहिँ राइट एन्सर भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर उन्तिसमा रहेको छ तलका मध्ये कुन शब्द नाम हो भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी कलम हुन आउँछ किनभने चाहिँ अरू चाहिँ यो चाहिँ मे मेरी उनी खेल्नु यो चाहिँ भन्दा पनि यहाँ चाहिँ अप्सन चाहिँ कलम भनेको चाहिँ नाम हो उनी भनेको सर्वनाम हो नामको सट्टामा प्रयोग भएको शब्दलाई त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ प्रश्न नम्बर तिसमा प्रश्न नम्बर तिसमा रहेको छ ताती बधान झुप्पो जस्ता शब्दहरू डट डर नाम हुन भनेको छ अब चाहिँ कुन नाम हुन भनेको छ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ यो चाहिँ तिस नम्बरको यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी समूहवाचक चाहिँ यो चाहिँ हुन आउँछ साथीहरू यो चाहिँ यस्तै प्रश्न नम्बर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकतिस नम्बरको रहेको छ तलका मध्ये सर्वनाम कुन हो भनेको छ यहाँ चाहिँ अब चाहिँ यहाँनिर चाहिँ अप्सन दिएको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी तपाईँ चाहिँ के हुन्छ त सर्वनाम हुन्छ नामको सट्टामा प्रयोग भएको छ चा। तर चाहिँ यो मामा पनि उस्तै छ तर यो चाहिँ के हो त नाम हो तर चाहिँ यसको सही उत्तर चाहिँ अप्सन बी तपाईँ जति पनि साथीहरूले चाहिँ टिक लगाउनु भएको छ भने तपाईँको चाहिँ सर्वनाम रहेको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ प्रश्न चा, नम्बर बत्तिसमा कुनै कुराको गुण दोष छुट्टा हुने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ भनेको छ यसको चाहिँ अप्सन चाहिँ सी विश्लेषण भनिन्छ साथीहरू यो चाहिँ विश्लेषण लगाउने साथीहरूले चाहिँ राइट भएको छ र तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर तेत्तिस नम्बरमा रहेको छ तलका मध्ये कुन द्वितीय विभक्ति हो भनेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ दारा कुन लागि बाटा भनेको छ साथीहरू यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए हुन आउँछ किनभने चाहिँ दारा चाहिँ यो के रहेको छ द्वितीय विभक्ति रहेको छ त्यसैले चाहिँ तपाईँ चाहिँ यसको चाहिँ सही उत्तर चाहिँ अप्सन ए रहेको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ चा प्रश्न नम्बर चौतिस नम्बरमा रहेको थियो मोहनले रमेश डडु पाँच हजार सापट्टि दियो भनेको छ अब चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी लाइ हुन आउँछ साथीहरू त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ पैँतिस नम्बरमा आएको थियो नेपालको मध्य पहाडी लोङमार्ग सुरु भएको जिल्ला र अन्तिम विद्युत कर्मश कुन कुन हुन् भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए पाँच र बैतडी रहेको थियो साथीहरू त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ तपाईँको चाहिँ छत्तिस नम्बरमा रहेको थियो पृथ्वी राजमार्ग कुन देशको सहयोगमा बनेको हो भनेको छ यसको चाहिँ सयुत्तर चाहिँ साथीहरू अप्सन डी चिनको सहयोगमा चाहिँ बनेको थियो त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ सैँतिस नम्बरमा रहेको छ तलका मध्ये कुन सप्तकोशीको सहायक नदी होइन भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी तिला नदी चाहिँ सप्तकोशी नदीको चाहिँ सहायक नदी रहेको थिएन त्यसैले चाहिँ अप्सन सी तिला लगाउने साथीहरूको चाहिँ राइट एन्सर भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ अडतिस नम्बर प्रश्नमा नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डिसे पोखन राष्ट्रिय निकुञ्ज चाहिँ नेपालको सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज रहेको थियो र जति पनि साथीहरूले चाहिँ डी अप्सन लगाउनु भएको छ भने तपाईँको राइट भएको छ त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ चा, चा, प्रश्न उन्चालिसमा तालचा विमानस्थल ताल कुन जिल्लामा पर्दछ भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए मुगु जिल्लामा पर्दछ त्यसै गरी यहाँ चाहिँ देख्न सक्नुहुनेछ चा, प्रश्न नम्बर चालिस नम्बरमा आएको थियो अर्नाका लागि प्रसिद्ध देहायका मध्ये कुन हो भनेको छ अब अन्नाका लागि चाहिँ प्रसिद्ध ठाउँ कुन हो भनेको थियो र यसको चाहिँ सही उत्तर साथी अप्सन ढिको सिटपू बन्ने जन्तु आराधक चाहिँ अर्णाका लागि चाहिँ प्रसिद्ध आ, यो चाहिँ आरक्ष रहेको थियो त्यस्तै तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर एकचालिस नम्बरमा रहेको थियो तलका मध्ये कोशी प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए झापा जिल्ला चाहिँ यो पूर्वतिर पर्स्यो चाहिँ तपाईँको चाहिँ कोशी प्रदेशमा पर्दैन साथीहरू त्यसै गरी तपाईँको चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्रश्न नम्बर चाहिँ बयालिस नम्बरमा रहेको थियो प्रश्न नम्बर बयालिसमा तलका मध्ये कुन जिल्ला भित्री मधेसमा पर्दैन भनेको थियो र यसको चाहिँ सही उत्तर साथीहरू अप्सन डी बाँकी जिल्ला चाहिँ भित्री मधेसमा चाहिँ पर्दैन यो चाहिँ बाँकी लगाउने साथीहरूको एकदमै राइट भएको थियो त्यस्तै तपाईँको चाहिँ त्रिचालिस नम्बर प्रश्नमा नेपालको राष्ट्रिय रङ कुन हो भनेर आएको थियो तपाईँको चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी सिमरिक रङ चाहिँ नेपालको चाहिँ रङ रहेको छ त्यस्तै तपाईँको चाहिँ चौवालिस नम्बर प्रश्नमा रहेको छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय गानका सङ्गीतकार कुन भनेको छ अब चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी अमर गुरुङ तपाईँले जति पनि साथीहरू लगाउनु भएको छ भने तपाईँको राइट भएको थियो त्यस्तै तपाईँको चाहिँ पैँतालिस नम्बर प्रश्नमा रहेको थियो यहाँ चाहिँ देख्न सक्नुहुन्छ नेपालको राष्ट्रिय झन्डामा रहेको सूर्यमा कतिवटा कोण रहेका छन् भनेको छ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन सी बाह्रवटा चाहिँ कोड हुन्छ यो चाहिँ नेपालको राष्ट्रिय झण्डामा साथीहरू त्यसै गरी तपाईँको चाहिँ प्रश्न नम्बर छयालिसमा देख्न सक्नुहुन्छ प्रश्न नम्बर छ्यालिसमा रहेको छ नेपालको सबैभन्दा पछि नामाकरण गरि भएको प्रदेश कुन हो भनेको छ अब चाहिँ नेपालमा सबैभन्दा पछि नामाकरण भएको चाहिँ प्रदेश कुन हो त अप्सन ए कोशी प्रदेश रहेको थियो त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर सडचालिसमा रहेको छ केटाहरूको एक के हुन्छ भनेको छ अब चाहिँ केटाहरूको भनेको चाहिँ एउटा शब्दलाई जनाउँदाखेरि तपाईँको चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन बी केटो हुन आउँछ त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर अडतालिसमा रहेको छ उन्नतिको विपराती शब्द द्यायामा कुन हो को छ उन्नतिको के हुनुहुन्छ त यसको अवन्नति हुन्छ यसको चाहिँ ठ्याक्क अपोजिट गर्दाखेरि त्यसले तपाईँको चाहिँ उनन्चास नम्बर प्रश्नमा देख्न सक्नुहुन्छ हर्षको विपरार्थी शब्द कुन हो भनेको छ अब चाहिँ हर्षको विप्रार्थी शब्द भनेको चाहिँ उल्टो शब्द भइहाल्यो त्यसको चाहिँ अपोजिट यसको चाहिँ सही उत्तर साती अप्सन सी बिसमा हुन आउँछ साथीहरू र त्यस्तै तपाईँको चाहिँ प्रश्न नम्बर चाहिँ पचास नम्बरमा रहेको छ तल दिएको वाक्य मध्य बहुवचनयुक्त वाक्य भएको विकल्पहरू कुन सही छ भनेको छ यहाँ चाहिँ यसको चाहिँ सही उत्तर साथीहरू अप्सन ए तिम्रा आमा बुबा गाउँबाट आउँदै हुनुहुन्छ भनेर चाहिँ यो चाहिँ सही उत्तर चाहिँ यसको रहेको थियो साथीहरू प्रश्न नम्बर पचासमा चाहिँ तपाईँ चाहिँ प्रश्न कसैको अगाडि पछाडि बिचमा चाहिँ घुसाएर हालेको थियो साथीहरू सुगाइज दुई हजार अस्सी बाद्र तिस गत आएका चाहिँ प्रश्न र प्रश्नको चाहिँ उत्तर सहित जानकारी गराएँ साथीहरू नेपाली सेनाको चाहिँ सैन्य पदको लिखित परीक्षामा आएको साथीहरू सुगाइज यस्तै जानकारी गराइराख्नेछौँ साथीहरू कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया सब्सक्राइब गरिदिनु र साथमा आउने बेलायकनलाई अलमा प्रेस गरी जोडिनुलाई भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु नमस्कार